नमस्ते तथा स्वागत छ तपाईलाई न्यूज वकिल लाइभ कार्यक्रममा यहाँहरुलाई हिजो जस्तै आज पनि पुनः स्वागत छ। आज पनि हामी कोरोना भाइरस अपडेट सम्बन्धी कार्यक्रम प्रस्तुत भइसकेका छौं। आज पनि हामी कोरोना भाइरसको स्थिति, देशमा बिरामीहरुको संख्या र त्यस्तै गरेर क्वारेन्टाइनहरुको लगायतका विषयमा चर्चा गर्नेछौं। त्यस्तै गरेर आज हामी भैरुवा क्षेत्रमा रहेका एकजना सामाजिक अभियन्ता जसले चाहिँ कोरोना भाइरस संक्रमणको सुरुवात हुनुभन्दा अगाडिदेखि नै कोरोना भाइरसको जोखिमबाट नागरिकहरूलाई बचाउन र अहिलेसम्म निरन्तर काम गर्दै आउनुभएको छ, उहाँसँग चर्चा गर्नेछौं। र चाहिँ जुन सरकारले अब तोकिएको लकडाउनको अवधि सकिने क्रममा छ त्यो विषयमा पनि हामी कुराकानी गर्दैछौं आज रवि कुमार रौनियारसँग। त्यस्तै गरेर आज एकजना कृषक हुनुहुन्छ, अस्टिच पालक कृषक सीपी शर्मा, उहाँसँग पनि हामी कुराकानी गर्छौं। प्रारम्भमा हामी अब आज तपाईलाई जानकारी गराउन चाहन्छौं। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी गराएको तपाईको यो तथ्याङ्क अनुसार देशमा चाहिँ यो कोरोना भाइरसको अवस्था कस्तो रहेको छ र संख्या कति पुगेको छ भन्ने विषयमा म तपाईलाई जानकारी गराउन चाहन्छु। अहिले साँझसम्मको तथ्याङ्क अनुसार जुन चाहिँ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले यो प्रकाशन गरेको तथ्याङ्क हो, यो चाहिँ आधिकारिक रहेको हुन्छ। यो तथ्याङ्क अनुसार अहिलेसम्म जम्मै नेपालमा पोजिटिभ केसहरू 1212 जना रहेका छन्। यो पोजिटिभ केसमा चाहिँ यसमा निको भएर घर फर्किसकेका र मृत्यु भएका समेत पनि गणना हुन्छ र हिजोसम्म यो संख्या 1042 जना थियो भने आज 1212 पुगेको छ। त्यस्तै गरेर आजका दिनसम्म अस्पतालमा चाहिँ आइसोलेसन बेडमा चाहिँ उपचार गराइरहेका अर्थात् कोरोना भाइरस संक्रमण भएर अस्पतालमा उपचार गराइरहेका बिरामीहरूको संख्या चाहिँ 1000 जना पुगेको छ। हिजो चाहिँ यो संख्या 850 जना रहेको थियो। त्यस्तै गरेर अस्पतालमा उपचार गरिसकेपछि पूर्ण रूपमा निको भएर नेपालभरिका विभिन्न अस्पतालमा रहेका चाहिँ बिरामीहरू मध्ये आजसम्म 206 जना चाहिँ पूर्ण रूपमा निको भएर घर पनि फिर्ता जानु भइसकेको छ। हिजोसम्म 127 जना घर जानुभएको थियो नि आज यो संख्या बढेर 206 जना भएको छ। दुःखका साथ भन्नुपर्दा हाम्रो देशमा कोरोना भाइरस संक्रमणको कारण चाहिँ ज्यान गुमाउनेहरूको संख्या पनि दिनानुदिन एक जनाले बढ्दै गएको छ र पछिल्लो समय एकजनाको मृत्यु थप भएको छ र मृत्यु हुनेको संख्या 6 जना पुगेको छ। त्यस्तै गरेर भारतमा रहेका नेपालीहरू धमाधम नेपाल आउने क्रम जारी छ र नेपाल आउने क्रम जारी रहँदा उनीहरूलाई सिधै लिएर आएर नेपालका विभिन्न नाकाहरूबाट नेपाल प्रवेश गरेसँगै उनलाई चाहिँ सीमावर्ती जिल्लाका जिल्ला प्रशासन कार्यालयले सम्बन्धित स्थानीय तहसँग समन्वय गरेर उनीहरूलाई सिधै सम्बन्धित जिल्लामा पठाउने काम गरिएको छ र अहिलेसम्म चाहिँ 79,336 जना नागरिकहरू नेपालका विभिन्न क्वारेन्टाइनहरूमा बसिरहनु भएको छ। हिजोसम्म 86,057 जना क्वारेन्टाइनमा बस्नु भएकोमा अहिलेसम्म 79,336 जना चाहिँ क्वारेन्टाइनमा बसिरहनु भएको छ। पछिल्लो समय कोरोना भाइरस संक्रमण छ कि छैन भनेर चाहिँ पुष्टि गर्ने आधार चाहिँ परीक्षण हो र पछिल्लो समय केही यो परीक्षणले पनि केही तीव्रता पाएको देखिन्छ। सबभन्दा राम्रो यो माध्यम भनेको आरटीपीसीआर माध्यम हो। आरटीपीसीआर माध्यमबाट यो आज बेलुकासम्म चाहिँ जम्मै 64,154 जना मानिसले चाहिँ मानिसको चाहिँ कोरोना भाइरस संक्रमण छ कि छैन भनेर परीक्षण भइसकेको छ। 64,154 जना। यो संख्या चाहिँ हिजोसम्म 60,916 जनाको परीक्षण भएकोमा अहिले बेलुकासम्म 64,154 पुगेको छ। त्यस्तै गरेर रगतको माध्यमबाट पनि परीक्षण हुन्छ। यो आरडीटी परीक्षण भन्छ, यसलाई आरडीटी एन्टिबडी परीक्षण भन्छ र आरडीटी एन्टिबडी परीक्षणमा चाहिँ आरडीटी एन्टिबडी परीक्षण चाहिँ अहिलेसम्म 1,05,478 जनाको भएको छ। हिजोसम्म यो संख्या चाहिँ 1,02,034 जना रहेको थियो। तर चाहिँ नेपालमा मात्र नभएर विश्वमा चाहिँ यो आरडीटी परीक्षणलाई चाहिँ त्यति भरपर्दो मानिदैन। आरडीटी परीक्षणमा चाहिँ पोजिटिभ आइसकेपछि पनि त्यसलाई चाहिँ नतिजाको कन्फर्मको लागि चाहिँ आरटीपीसीआर अनिवार्य रूपमा गर्ने गरिएको छ। यद्यपि पछिल्लो समय चाहिँ आरडीटी परीक्षण पनि अनिवार्य जस्तै भइसकेको छ। क्वारेन्टाइनमा रहेका मानिसहरूको प्रारम्भमा आरडीटी परीक्षण पनि अहिले अनिवार्य जस्तै गरिएको छ। अब हाम्रो प्रदेश नम्बर 5 को कुरा गर्दाखेरि प्रदेश नम्बर 5 मा चाहिँ अहिलेसम्म 383 जना चाहिँ आजका दिनसम्म अस्पतालमा उपचारमा रहेका छन्। 383 जना अहिले पनि अस्पतालमा उपचार छन्। यो नेपालगञ्ज, त्यस्तै गरेर बुटोल, भैरुवा, दाङ, कपिलवस्तु लगायतका अस्पताल जिल्लाका अस्पतालहरूमा चाहिँ 383 जना चाहिँ कोरोना भाइरस संक्रमितहरू अहिले पनि अस्पतालमा उपचाररत हुनुहुन्छ। त्यस्तै गरेर विभिन्न जिल्लाबाट अहिलेसम्म कोरोना भाइरस
को उपचारपछि पूर्ण रूपमा निको भएर 47 जना चाहिँ घर पनि फिर्ता जानु भइसकेको छ। त्यस्तै गरेर 3 जनाको मृत्यु भएको छ। एकजना गुल्मीका नागरिक हुनुहुन्छ, त्यस्तै गरेर एकजना बाँकेका र अर्का एकजना चाहिँ अर्घाखाँची घर भएका व्यक्ति जो चाहिँ भारतबाट आउने क्रममा मृत्यु भएको थियो र उहाँको पनि परीक्षण गर्दा उहाँमा पनि कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको थियो। यसरी हेर्दाखेरि प्रदेश नम्बर 5 मा चाहिँ अहिलेसम्म 3 जना व्यक्तिको चाहिँ मृत्यु भइसकेको छ। समग्र देशमा चाहिँ 6 जना व्यक्तिको मृत्यु भएको छ। यसरी हेर्दा सबैभन्दा बढी चाहिँ अहिले प्रदेश नम्बर 5 को चाहिँ बाँके, त्यसपछि आएर कपिलवस्तु र रूपन्देहीमा सङ्क्रमितहरू देखिएका छन्। हाम्रो रूपन्देहीमा पनि बिस्तारै सङ्क्रमितका केसहरू आइरहेका छन्। यद्यपि सम्पूर्ण क्वारेन्टाइनमा रहेकाहरूको चाहिँ यो आरटीपीसीआर चाहिँ परीक्षण भइसकेको छैन। क्वारेन्टाइनमा रहेका मानिसहरूको सम्पूर्ण रूपमा चाहिँ आरटीपीसीआर परीक्षण भइसकेपछि कोरोना भाइरस सङ्क्रमण भए नभएको पुष्टि हुन्छ। र अझ अर्को कुरा के भन्दाखेरि अहिले अझैसम्म पनि क्वारेन्टाइन बाहेक बाहिरका चाहिँ कसैको पनि समाजमा रहेका मानिसहरूको हामी कसैको पनि अहिलेसम्म परीक्षण भएको छैन। यसले गर्दाखेरि हाम्रो क्षेत्र वरपर कतिजना कोरोना भाइरस सङ्क्रमणका बिरामीहरू छन् भन्ने कुरा पत्ता लगाउन गाह्रो छ। अब सरकारले चाहिँ जुन यो लकडाउनको समय सीमा छ जेष्ठ 20 गतेसम्म चाहिँ समय सीमा तोकेको थियो र अब आज 16 गते भइसकेको छ। अब 4 दिनपछि लकडाउनको समय सीमा थपिँदैछ। धेरैजनाले अब चाहिँ लकडाउन खुकुलो गर्नुपर्छ भन्ने कुरा पनि आइसकेको छ। यसै विषयमा चाहिँ भैरवमा पनि यो बहस चलेको छ। अब लकडाउनलाई चाहिँ हटाउनुपर्छ, लकडाउन हटाएर चाहिँ आर्थिक क्षेत्र चलायमान गराउनुपर्छ र चाहिँ सशर्त चाहिँ तपाईँको यो शर्तहरू राखेर स्थानहरू तोकेर चाहिँ व्यापार व्यवसाय गर्न दिनुपर्छ भनेर पनि माग पनि उठिरहेको छ। तर चाहिँ एउटा कुरा, आजको दिनसम्म भैरवमा कुनै पनि व्यक्तिलाई कोरोना भाइरस सङ्क्रमित भएको छैन, सङ्क्रमित पुष्टि भएको छैन। तर जति पनि कोरोना भाइरस सङ्क्रमित पुष्टि भएका छन् सबै चाहिँ मर्चुवार, लुम्बिनी, गैंडावा क्षेत्रतिरका बासिन्दा हुन्। ती सबै बासिन्दाहरू चाहिँ तपाईँको भारतबाट भारतमा गएका थिए र उनीहरू रोजगारबाट फिर्ता आएका हुन्। तर यही हाम्रै रूपन्देहीका अन्य स्थानमा कोरोना भाइरसका सङ्क्रमणहरूका घटना बढी भयो भने हामीलाई भोलि चाहिँ उपचार गर्ने अस्पताल छैन नजिकै। भैरवको भीम अस्पतालमा अहिले जति छन् कोरोना भाइरसका सङ्क्रमणका बिरामीहरूले सबै अस्पताल भरिभराउ छ। त्यसकारणले अहिले हामी तत्कालै चाहिँ यो अझै 4 दिन बाँकी छ। तपाईँले आज मैले दिउँसो बजारमा गएर निरीक्षण गरेको थिएँ। बजारमा चाहिँ पान पसल, मोमो पसलहरू पनि खोलिरहेका थिए। के आजको दिनमा मोमो पसल खोल्नु ठिक हो? फेन्सी पसलहरू पनि केही फेन्सी पसलहरू पनि खोलेको देखियो। के फेन्सी पसलहरू खोल्नु ठिक हो? आजको आवश्यकता भनेको के हो? आजको आवश्यकता भनेको मानवको स्वास्थ्य हो। सबभन्दा पहिलो प्राथमिकता भनेको हामी आफू स्वस्थ रहनु हो, समाजलाई स्वस्थ रहनु हो। तर अहिले आवश्यकता भनेको निश्चय पनि अहिलेको आवश्यकता भनेको व्यापार व्यवसाय होइन। त्यसकारण हामीले अहिले पनि सरकारले हामीलाई चाहिँ 20 गतेसम्म व्यापार व्यवसाय नगर्नु, लकडाउनमै घरमै बस्नु भनेर चाहिँ निर्देशन दिएको छ। त्यसकारणले हामीले 20 गतेसम्म, कम्तीमा 20 गतेसम्म हामी पनि सरकारले दिएको मान्यतालाई, जुन स्वास्थ्य सम्बन्धी निर्देशन छ, निर्देशनलाई पालना गरेर हामी 20 गतेसम्म घरमै बस्नु जरुरी छ। 20 गतेपछि निश्चय पनि सरकारले लकडाउनको लागि हुकुलो गर्न केही शर्त सहितको चाहिँ अवधारणा अगाडि लिएर आउने विश्वास सबैको छ। हामीलाई पनि विश्वास छ। लामो समयदेखि व्यापार व्यवसाय बन्द हुँदा आर्थिक क्षेत्र चाहिँ ठप्प जस्तै रहेको छ। साना व्यापार व्यवसायदेखि लिएर ठुला व्यापार व्यवसायहरू बन्दाबन्दीका अवस्थामा छन्। त्यसैले पनि लकडाउनको लागि अब केही अवधारणाहरू आउनुपर्छ भन्ने हामी सबैको राय पनि एउटै रहेको छ। लकडाउनलाई चाहिँ अब परिमार्जित अवस्थामा अगाडि बढाउनुपर्छ भन्ने पनि रहेको छ। यसै विषयमा हामीसँग आज कुराकानीका लागि हुनुहुन्छ लकडाउन लगायतका विषयमा चाहिँ यो कोरोना भाइरस र यसले रहेको चाहिँ असर तथा यहाँ चाहिँ त्यसको विभिन्न क्वारेन्टाइनहरू सञ्चालनमा लिएर आएको विषयहरू, क्वारेन्टाइनहरूको विषयमा, क्वारेन्टाइन लगायतका विषयमा चाहिँ कुराकानी गर्न जो चाहिँ कोरोना भाइरस सङ्क्रमणको जोखिमभन्दा अगाडिबाट नै चाहिँ फ्रन्ट लाइनमा लगेर एउटा संस्था काम गरेको छ, मायादेवी च्यारिटेबल फाउन्डेसन। उक्त फाउन्डेसनका अध्यक्ष रवि कुमार रौनियारसँग अब हामी कुराकानीको लागि जाँदैछौँ। अब प्रस्तुत छ रवि कुमार रौनियारसँगको कुराकानी। रविजी नमस्कार, तपाईँलाई स्वागत छ स्टुडियोमा। अनि अहिले अब लकडाउन चाहिँ चैत्र 11 गतेदेखि सुरुवात भयो, आज चाहिँ तपाईँको जेष्ठ 16 गते भयो। लामो अवधि चल्यो नि लकडाउन। अब यदि गणनाको रूपमा हेर्ने हो भने वर्ष करिब 2 महिनाभन्दा बढी चाहिँ हाम्रो लकडाउनको अवधि पार भइसकेको अवस्था चाहिँ छ। तपाईँ आबद्ध संस्था जुन मायादेवी च्यारिटेबल फाउन्डेसन छ, तपाईँ यो तपाईँको
कोरोना भाइरस सङ्क्रमणको जोखिमबाट नागरिकलाई बचाउन जुन चैत्र 11 गतेबाट लकडाउन सुरुवात भयो, त्यो अगाडिदेखि नै तपाईँले विभिन्न रचनात्मक कार्यक्रमहरू लिएर आउनुभयो, स्वास्थ्य परीक्षणदेखि विभिन्न कार्यक्रम गर्दै आउनुभयो। अहिले पछिल्लो समय केमा तपाईँ आबद्ध हुनुहुन्छ, के काम गर्दै हुनुहुन्छ संस्थाले? अब अहिले हामीले स्ट्राटेजिक प्लानिङमा अहिले हामी व्यस्त छौँ। स्ट्राटेजिक प्लानिङ अन्तर्गत कस्तो भनेपछि यो राहत वितरणभन्दा पनि अब स्वास्थ्यलाई चाहिने कसरी चाहिने यसलाई हामी सिक्योर गर्न सक्छौँ, कस्तो प्रकारको गतिविधि हामी गरेर चाहिने सरकारलाई सहयोग गरेर सङ्घ संस्थाहरूसँग चाहिने मिलेर हामीले स्वास्थ्यलाई चाहिने फर्स्ट हेल्थ भन्ने एउटा कन्सेप्टलाई हामी अगाडि बढाएर अब यसलाई हामी अगाडि बढाउने एउटा प्लानिङ हाम्रो छ। त्यही प्लानिङ अनुसार अब हामी अगाडि बढ्छौँ। विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार हाम्रो देश चाहिँ अहिले ग्रिन, येलो र रेड कुन जोनमा? अब विश्व स्वास्थ्य सङ्गठनको यदि कुरा गर्ने हो भने हाम्रो देश अहिले रेड जोनमा छैन, तर सम्भावित रेड जोनमा हुने सम्भावना चाहिँ अब बढिरहेको अवस्था छ। अनि हाम्रो प्रदेश देशको आन्तरिक कुरा गर्दा हाम्रो प्रदेशको अवस्था त कस्तो भयो भने यो बडा नाटकीय रूपले यो हाम्रो प्रदेशको अवस्थालाई म वर्णन गर्न चाहन्छु। जसरी कि लकडाउन भइसकेपछिको धेरै दिनसम्म हामी कस्तो अवस्थामा थियौँ भने हाम्रो देशको 5 नम्बर प्रदेश भनेकै एउटा यस्तो प्रदेश हो जहाँ कुनै पनि केसेसहरू छैन भनेर हामी बडा गर्वका साथ भनिरहेका थियौँ, कर्णाली र हाम्रो प्रदेश। तर आजको अवस्था हेर्दा चाहिँ हाम्रो प्रदेश चाहिँ सबैभन्दा बढी केस हुने प्रदेशहरूमध्येका प्रदेशहरूमा पर्ने अवस्था आएको छ। यसमा हामीले बुझ्नुपर्ने अवस्था के छ भने जुन यो टेस्टिङको दायराहरू जति जति बढ्दै जान्छ केसेसहरू त्यति बढ्दै जान्छ। नम्बर अफ केसेस बढ्दै जाने बित्तिकै एकदम त्रसित भइहाल्नुपर्ने अवस्था पनि फेरि त्यो होइन। कदम कदाचित हाम्रो देशमा आजको मितिसम्म 6 जनाको मृत्यु भइसकेको छ कोरोनाले गर्दा। तर यसमा पनि म एउटा कुरा के क्लियर गर्न चाहन्छु भने त्यो मृत्यु कोरोनाले गर्दा नै भएको हो भन्ने कुरा पनि भन्न मिल्दैन। तर WHO को गाइडलाइन्स जुन छ, यदि कुनै व्यक्तिको मृत्यु हुन्छ र त्यसको शरीरमा कोरोना भाइरस भेटिन्छ भने हामीले त्यसको मृत्यु कोरोना भाइरसले नै भएको हो भन्नुपर्छ, तसर्थ त्यो मृत्यु कोरोना भाइरसले नै भयो भनेर हामी चाहिँ भनेका छौँ। कोरोना भाइरस लाएर यदि कसैको मृत्यु हुन्छ भने उसलाई एक्युट निमोनिया भएकै हुनुपर्छ, उसको लङ्स ड्यामेज भएकै हुनुपर्छ, नभए त्यसले एट्याक गर्ने नै हाम्रो शरीरको ती अङ्गहरूलाई हो। त्यसैले गर्दा हामी आजको अवस्थामा चाहिँ एकदमै भयावह अवस्थामा छैनौँ, तर आउने दिन चाहिँ एकदमै भयावह हुने सम्भावना प्रबल छ। तर यो हाम्रो प्रदेशको कुरा गर्दाखेरि हामी प्रदेशकै कुरा गर्छौँ, हामी प्रदेश नम्बर 5 मा छौँ र हाम्रो चाहिँ प्रदेश नम्बर 5 का ठुला जिल्लाहरू भनौँ न, तराई भारतसँग सीमा जोडेका पश्चिम नवलपरासी, रूपन्देही, कपिलवस्तु, त्यस्तै गरेर बाँके, यहाँ चाहिँ बढी सङ्क्रमण। यसमा पनि कपिलवस्तु र बाँकीमा चाहिँ बढी सङ्क्रमण देखिएको छ। भारत यस्तो देश हो जुन देशमा चाहिँ हाम्रो देशमा चाहिँ सङ्क्रमण देखिएको लगभग 1 महिना पछाडि भारतको केरलामा पहिलो केस देखिएको थियो। तर आज हेर्नुहुन्छ नि भारतमा चाहिँ विश्वको 9औं स्थानमा आइसकेको छ कोरोना भाइरसको पुष्टि केसेसहरूमा, होइन? अनि अर्को कुरा जुन यो बाँके त्यस्तै गरेर कपिलवस्तु र रूपन्देही जुन नाका छ भारतको उत्तर प्रदेशसँग जोडिएको छ। उत्तर प्रदेश भनेको सबभन्दा ठुलो राज्य पनि हो भारतको। त्यही कारणले गर्दाखेरि त्यताबाट चाहिँ नेपालीहरू बढी जो रोजगारका लागि गइरहेका थिए उनीहरू चाहिँ आउने क्रम बढी छ। त्यस कारणले गर्दा बाँके र चाहिँ कपिलवस्तुमा बढी सङ्क्रमितहरू देखिए। तर यो हाम्रो बेलैया नाका, यो मर्चवारबाट लुकिछिपी आउने क्रम जारी छ, बेलैयाबाट पनि आइरहेका छन्। तर हाम्रो चाहिँ बाँके र चाहिँ कपिलवस्तुमा जस्तो हाम्रोमा त्यति सङ्क्रमण बढी देखेको छैन। हामी चाहिँ सेफ भन्न मिल्छ रूपन्देहीलाई अहिलेसम्म? बिल्कुलै भन्न मिल्दैन। हामी एउटा कुरा के बुझौँ भने हाम्रो छिमेकी राष्ट्र दुईटा छन्, एउटा चाहिने चाइना, एउटा भारत, अनि एउटा भारत। सुरुवात चाहिने यो कोरोना भाइरसको चाहिने भयो चाइनाबाट भयो, चाइनाको वुहानबाट यो सुरुवात भयो र यसको बारेमा एउटा प्रक्षेपण चाहिने त्यहीँका एउटा डाक्टर ली विङले चाहिने गर्नुभएको थियो। उहाँ एउटा अप्थाल्मोलोजिस्ट हुनुहुन्थ्यो, आँखाको विशेषज्ञ हुनुहुन्थ्यो। तर त्यो बेलामा त्यसलाई चाहिने त्यति सिरियसली चाहिने लिइएन, जसले गर्दा आजको अवस्थामा के भयो भने त्यसले एउटा विश्वकोमा महामारीको रूप लिइसकेको अवस्था छ। अब उत्तरतिरबाट चाहिने हाम्रो देशका कामदारहरू, हाम्रो देशका नेपाली दाजुभाइहरू ती चाइनामा कामदारको रूपमा गएका अवस्था त्यति धेरै छैन। तर भारतको केसमा कुरा गर्ने हो भने करिब आजको यदि डाटा हेर्ने हो भने करिब 29 लाख नेपाली दाजुभाइहरू अहिले भारतमा चाहिने काम गरिरहेको अवस्था छ। भारत सरकारले सबै नागरिकहरूले आफ्नो आफ्नो गन्तव्यमा पुर्याइदिने भनेर एउटा मुहिम चलाएको छ, स्टेट टु स्टेट गभर्नमेन्ट रिलेसनसिप गराएर। त्यो अवस्थामा के छ भने अवश्य नै चाहिने अब
विभिन्न चाहिने यो दक्षिणी देशसँग सटेका विभिन्न नाकाहरूमा चाहिँ हाम्रो नेपाली दाजुभाइहरू अब आउने क्रम अझ दिन दुना रात चौगुनाको स्पिडले चाहिँ बढ्दै जान्छ। अब त्यसले गर्दा जस्तो अब बाँकीको कुरा गर्ने कपिलवस्तुको कुरा गर्ने हो भने अब मसँग एक्ज्याक्ट डाटा त अहिले छैन, तर डेफिनेटली त्यो एरियामा चाहिने जुन भित्रिने जुन फ्रिक्वेन्सी थियो त्यो बढी होला, यहाँ कम होला। हामी यो हिसाबले एकचोटि आफूलाई भाग्यमानी भन्नुपर्छ कि रूपन्देही जिल्लामा सङ्ख्या कम छ, अनि त्योभन्दा पनि भैरवामा चाहिने छँदै छैन, भैरवा बुटोलमा छँदै छैन, एकदमै छैन। अब यसमा बुझ्नुपर्ने कुरा के हो भने कोरोना इज अ पेन्डेमिक। विश्व स्वास्थ्य सङ्गठनले कोरोनालाई महामारीको रूपमा घोषणा गरिसकेको अवस्था छ। हामीले महामारी भनेको के हो भन्ने कुरा बुझ्नु एकदम जरुरी छ। महामारीले यदि आफ्नो उग्र रूप लियो भने, यही भैरवाको भीम अस्पतालको कुरा यदि गर्ने हो भने, हामीले चाहिने धागो कारखानाको कुरा गर्ने हो भने, दाङको कुरा गर्ने हो भने हामीसँग सफिसियन्ट फेसिलिटी नै छैन, उपचार गर्ने बेडै छैन अहिले छैन। तपाईलाई म भन्न चाहन्छु माई रिपब्लिकाले 8 अप्रिल 2020 मा दिएको आफ्नो डाटा अनुसार नेपाल कति चाहिने पछडिएको अवस्थामा छ स्वास्थ्यमा भन्न चाहन्छु तपाईलाई। 1,14,000 नागरिकमा चाहिने एउटा भेन्टिलेटरको रेसियो आउँछ हाम्रो देशमा। भनेपछि तपाईले यसरी बुझ्नुहोस् कि यदि हाम्रो देशमा क्रिटिकल केसेसहरू 2000 भइदियो भने तिनीहरूको मृत्यु हुनु निश्चित छ। त्यसैले गर्दा हामीले अहिलेको अवस्थामा यो सन् 2020 लाई चाहिने आय आर्जनको वर्षमा नलिइकन जीवन आर्जनको वर्षको रूपमा जीवन रक्षा र जीवन आर्जनको रूपमा लिएर यसलाई मनाउनु पर्छ। यदि हामीले सन् 2020 मा चाहिने आफ्नो परिवारको, आफ्नो छरछिमेकको, आफ्नो साथीभाइको, आफ्नो चिने जानेको सबैलाई बचाउन सक्यो भने त्यो भन्दा ठुलो मुनाफा चाहिने यो 2020 मा केही पनि हुन सक्दैन जस्तो लाग्छ। पैसा त अर्को साल पनि कमाउन सकिन्छ, व्यापार व्यवसाय पछाडि पनि गर्न सकिन्छ कुरा हो। अवश्य पनि। जस्तो अब यहाँ अहिले तपाईको हाम्रो क्षेत्रमा चाहिँ संक्रमणको अवस्था चाहिँ न्यून छ, अन्य जिल्लाहरूको तुलनामा हामी सुरक्षित छौं भन्ने कुरा पनि भइरहेछ हैन। अब त्यस्तै गरेर यदि यहाँ चाहिँ नि तपाईको यो महामारी फैलिएको खण्डमा यो चाहिँ अब भोलि जे पनि हुन सक्छ भन्न सकिदैन हैन। अमेरिकामा हेर्नुस्, हाम्रो देशमा एउटा केस हुँदा अमेरिकामा जम्मा 2टा मात्र बिरामी थिए। आज अमेरिकामा 17 लाख बिरामी पुगिसके, 1 लाख भन्दा बढीको मृत्यु भइसकेको छ हैन। हाम्रो क्षेत्रमा पनि त्यस्तै अवस्था आएको खण्डमा उपचारको लागि के गर्ने भनेर हामीले प्लान गर्नुपर्छ कि पर्दैन अहिले अनि? अवश्य पर्छ। पहिला एउटा कुरा जबकि हाम्रो चाहिँ भीम अस्पतालको कुरा गरेर भीम अस्पतालमा जम्मा 22वटा शय्यामा मिलाएर 25 जनाको उपचार गरिएको छ त्यहाँ एडजस्ट गरिएर। अब बिरामी भए पार तत्काल बिरामी भयो भने कहाँ लिएर जाने अहिले? अब म यसमा 2-3टा कुरा थप्छु तपाईको। जस्तो हाम्रो चाहिने यहाँ अहिले अवस्था त्यस्तो चिन्ताजनक छैन भन्ने जुन जतिले पनि यो विचार यो सोचिरहेका छन् उहाँहरू एउटा भर्चुअल चाहिने लाइफमा बाँचिरहेछन् भनेर म भन्न चाहन्छु। उहाँहरू वास्तविकतामा अहिलेसम्म पुगिसक्नु भएको अवस्थै छैन। के बुझ्नु पर्यो भने जतिवटा सङ्ख्या हामीले अहिले कोरोना पोजिटिभको देखेछौँ, करिब 1212वटा केसेसहरू अहिलेसम्म आज आइसके, ती सबै कस्ता केसेसहरू हुन् भने ती सबै हस्पिटल बेस्ड टेस्टिङ भएका केसेसहरू हुन्। यो बुझ्नु एकदम जरुरी छ। त्यो कस्तो हस्पिटल बेस्ड टेस्टिङ भनेको भने जति पनि बाहिर देशबाट आएका छन्, भारत वा तेस्रो मुलुकबाट आएकाहरूलाई क्वारेन्टाइन गरिएको छ र ती क्वारेन्टाइन गरिएकाहरूलाई मात्र टेस्टिङ गरिएको छ। हामीले बार के भनिरहेछौँ भने सरकारलाई र सम्बन्धित निकायलाई, विभिन्न सङ्घ संस्थाका अध्यक्षहरूलाई सबैलाई हामीले के भनिरहेका छौँ भने हस्पिटल बेस्ड टेस्टिङ होइन कि कम्युनिटी बेस्ड टेस्टिङमा हामी जानुपर्छ। त्यसको लागि हामी के भनेछौँ, घरिघरि एक घर एक परीक्षणको नीतिमा हामी जाउँ, हामी आरडिटी गरौँ। आरडिटीको खर्च एकदम कम छ। हामी चाहिने देशको पुरै हाम्रो नेपालमा रहेका समग्र रूपमा यदि हेर्ने हो भने तराई क्षेत्रलाई चाहिने हामी एउटा हटस्पटकै रूपमा लिन सक्छौँ है। हाम्रो पहाडी एरिया र हिमाली एरियालाई चाहिने त्यस्तो एकदम हटस्पटको रूपमा लिन सक्ने अवस्थै छैन। त हामीले एक घर एक परीक्षणको नीति लिएर यदि हामीले आरडिटी टेस्ट पनि गर्यौँ भने कति पैसा खर्च हुन्छ भनेपछि करिब 6-6.5 अर्ब रुपियाँको खर्च आउँछ पुरैको गर्दा। मैले भन्न खोजेको कुरा के हो भने यदि त्यो गर्न सकियो भने हामीले सस्पेक्टेड केसहरू पत्ता लगाउन सक्छौँ कम्युनिटी लेभलमा। यदि जसको आरडिटी पोजिटिभ हुन्छ त्यसको आरटीपीसीआर गर्नुहोस्। यहाँ सरकारले उल्टो गर्न लाग्यो, सिधै आरटीपीसीआर गर्न लाग्यो। भन्नाको अर्थ आरडिटीलाई चाहिने हामीले पूर्ण रूपले चाहिने 100% चाहिने सक्सेसफुल मानिँदैन, तर बेसको रूपमा आरडिटीलाई लिनुपर्छ। त्यसैले गर्दा बारम्बार हामीले यो भनिरहेछौँ भने यो टेस्टिङ कम्युनिटी बेसमा यदि भयो भने जुन अहिले आँकडा तपाईसँग 1212 छ,
मलाई डर छ त्यो 10,000 पनि हुन सक्छ, सम्भावना छ, पूर्ण सम्भावना छ। र त्यसले गर्दा हामी सतर्क रहनुपर्छ। कोरोना रोग लाग्दैमा मृत्यु चाहिँ हुँदैन, तर कोरोना रोग भनेको कस्तो हो भने यसको संक्रमणको जुन रेसियो छ, संक्रमणको जुन यसको फ्रिक्वेन्सी छ त्यो एकदम हाई छ। त्यसले गर्दा चाहिँ यसबाट बच्न एकदम जरुरी छ। जस्तो कि कुनै मान्छे, कुनै व्यक्ति जसलाई डायबिटिक रोग छ, त्यो डायबिटिक भनेको विभिन्न रोगको द्वारहरू हो। डायबिटिक भएको पेसेन्टलाई किडनी सम्बन्धी रोग हुन सक्छ, हार्ट डिजिज हुन सक्छ, लङ्स डिजिज हुन सक्छ, लिभरसँग हुने रिलेटेड डिजिज हुन सक्छ, क्यान्सरसँग रिलेटेड डिजिज हुन सक्छ, आँखासँग रिलेटेड डिजिज हुन सक्छ। त्यस्तो व्यक्तिहरूमा इम्युनिटीको पावर एकदम कम छ। मेरो घरमा मेरो बुवा हुनुहुन्छ, मैले उहाँलाई घरबाट बाहिर निस्किन दिँदैन। त्यस्तै यहाँ जति पनि यस्ता प्रकारका रोग छन्, यदि उहाँलाई चाहिँ त्यो भाइरसले एट्याक गर्यो भने उहाँहरू क्रिटिकल कन्डिसनमा जाने सम्भावना प्रबल छ। त्यसैले हामीले बुझ्नुपर्छ र लकडाउनको पालना गर्नुपर्छ। यस्तो अर्को कुरा, अब लकडाउनको कुरा गर्नुभयो। लकडाउन जुन सरकारले अब 20 गतेसम्मलाई यो तय गरेको छ, फिक्स हो यो लकडाउन 20 गतेसम्म फिक्स भनेको। हामीलाई चाहिँ सरकारले स्वास्थ्य सम्बन्धी निर्देशिका जारी गरेर घरमै बस्नुहोस्, सुरक्षित रहनुहोस् भनेर समाजदेखि टाढा रहनुहोस् भनेको। तर चाहिँ तपाईँ पनि भइरहेको हुनुहुन्छ, म पनि अहिले भइरहेको बसेर काम गरिरहेको छु। तपाईँले बजार त देख्नु भएको छ, बजारमा पसलहरू, पान पसलदेखि लिएर मोमो पसल पनि खुलिरहेको छन्, सिट मेकरहरू, फेन्सी पसलहरू, मोबाइल पसलहरू पनि खुलिरहेका अवस्था छन्। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ तपाईँले? यसलाई मैले अब एउटा दुई तरिकालाई बुझ्नुपर्छ हामीले। एउटा कसरी बुझ्नु पर्यो भने हुनसक्छ ती पसल खोलेका व्यक्तिहरूको चाहिने अवस्था नाजुक भइसकेको छ, त्यसले गर्दा उहाँले पसल खोल्नुभयो आय आर्जन गर्नको लागि। तर उहाँहरूमा हामीले एउटा चेतनाको स्तर बढाउनु एकदम जरुरी छ कि अहिले चाहिने आय आर्जन भन्दा पनि जीवन आर्जन हो। अर्को कुरा के छ भने बडा दुःख लाग्छ मलाई, चाहिने हामीले खोल्नुपर्छ, अभियान चलाउनुपर्छ जस्ता कुराहरू पनि बजारमा आए, मैले हेरेँ। त हामीले पहिला के बुझ्नु, लकडाउन भनेको के हो भनेर बुझ्नु पर्यो। यो लकडाउन भनेको दुई किसिमको लकडाउन हुन्छ, एउटा प्रिभेन्टिभ लकडाउन हुन्छ र एउटा इमर्जेन्सी लकडाउन हुन्छ। अहिले हाम्रो देशमा प्रिभेन्टिभ लकडाउनको अवस्था छ। प्रिभेन्टिभ लकडाउन भनेको के हो भने यस्तो प्रकारको बन्दाबन्दी जसले हुन सक्ने कुनै पनि प्रकारको सम्भावित खतरालाई टाल्न सकोस्, त्यो भनेको प्रिभेन्टिभ लकडाउन हो। तर यो जुन गतिविधि केही दिनदेखि भइरहेछ, पसल खोलिदिने, मान्छेको जनघनत्वलाई, पपुलेसन डेन्सिटीलाई बढाइदिने, कम्युनिटी लेभलमा स्प्रेड गर्ने एउटा कारक हुन सक्छ। यदि त्यो भयो भने हाम्रो देशमा इमर्जेन्सी लकडाउन आउन सक्छ। यदि इमर्जेन्सी लकडाउन आयो भने आज खाद्यान्नको पसल जुन खुलेछ, जहाँबाट हामी गएर चामल दाल किनेर खान सक्ने अवस्था छ, भोलि त्यो पनि खुल्दैन। हामी एक एक दाना दानाको लागि हामीलाई चाहिने तडपिने अवस्था आउन सक्छ। त्यसैले हामी सतर्क हुनु एकदम जरुरी छ। अब 20 गते चाहिँ अब डेडलाइन, अब 16 गते भयो, 17, 18, 19 4 रात मात्र बाँकी छ होइन। 19 गते त सरकारले डिसिसन पनि गर्ला अथवा 20 गते डिसिसन गर्ला। तपाईँलाई के लाग्छ? लकडाउनलाई अब माग पनि आइरहेको छ, अब लामो समय पनि भयो होइन, लामो समय हुँदा आर्थिक क्षेत्र चलायमान पनि हुन सकेको छैन तपाईँले भनेअनुसार। हुन त यो तपाईँले भन्नुभयो यो पनि अहिले यो वर्षलाई चाहिँ जीवन रक्षाको रूपमा, जीवन प्राप्तिको वर्षको रूपमा लिएर अर्को साललाई चाहिँ आर्थिक उन्नतिको वर्षमा पनि हामीले लग्न सक्छौँ। हरेक वर्ष चाहिँ कमाइ, यो वर्ष 3 महिना बन्द भयो, 4 महिना बन्द भयो भने तपाईँको जस्तै 100 रुपियाँ कमाइन्थ्यो भने तपाईँको 25 रुपियाँ आम्दानी घट्ने भनेर भन्नुभयो होइन। त्यही हो। अब यसलाई चाहिँ 20 गतेपछि विकल्प के हुनसक्छ हाम्रो? अब यो हेर्नुहोस्, म त केही दिन पहिला पनि तपाईँले मसँग सोध्नु भएको थियो लकडाउन कसरी के गर्ने, त्यो बेला मैले यसलाई खुकुलो गर्नुपर्छ भन्ने कुरा म भनेको थिएँ। तर यदि तपाईँले 5-6 दिन पहिलाको यदि अब डाटा हेर्नुहुन्छ नेपालमा, तपाईँको एक दिनमा 57, त्यसपछि 86, त्यसपछि 100 गर्दा गर्दा आज 170 जना प्लस भयो। हो, एक दिनमा। भनेपछि एकदम पछाडि जानुहोस् तपाईँ। अब पछाडि गएर तपाईँले हेर्नुहोस् के थियो भने बिस्तारै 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 कोरोनाको लेभल बढ्दै थियो, वात्तै त्यसको ग्राफ बढ्यो। अनि त्यो बढ्यो, त्यही हिसाबले डेथको ग्राफ पनि बढ्यो। हाम्रो नेपालमा पनि त्यही भइरहेछ। बिस्तारै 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 2 जना 5 जना 5 जना हुँदा हुँदा हेर्नुहोस् त हाम्रो चाहिने 1212 पुग्न 5-6 दिन पनि लागेन। त्यसैले गर्दा अब चाहिने वास्तवमा लकडाउन गर्ने बेला बल्ल यो चाहिने लकडाउन गर्ने अवस्था हो र यसमा अत्यावश्यक चीजलाई चाहिने सरकारले खुकुलो गर्नुपर्छ र चाहिने लकडाउनलाई चाहिने अब कडाइका साथ पालना गर्नुपर्छ र यसलाई एक्सटेन्ड गर्नुपर्छ। आउने अब मेरो सल्लाह के हो भने आउने 14 दिनलाई चाहिने हामीले एउटा क्वारेन्टाइन पिरियडको रूपमा, लकडाउन भन्दा पनि सेल्फ क्वारेन्टाइनको पिरियडको रूपमा हामीले यसलाई मान्नुपर्छ। र यो 14 दिनमा यदि चाहिने के भन्छ यो तपाईको केसेसहरू कम हुँदै गइरहेका छन् भने हामीले चाहिने लकडाउनको मोडालिटीलाई चेन्ज गर्न सक्छौँ। तर यो 14 दिन भित्रमा सरकारले
र सम्बन्धित निकायले हस्पिटल बेस्ड भन्दा पनि कम्युनिटी बेस्ड लेभलमा पनि टेस्टिङको दायरालाई बढाउँदै जानुपर्छ। अनि त्यो 14 दिनमा हामीले एउटा डाटा पाउन सक्छौँ। त्यो डाटामा हामीले ग्राफ हेर्न सक्छौँ के त त्यो 14 दिनमा ग्राफ माथि गएको छ कि माथि तल भएको छ। यदि माथि तल ग्राफ देखिन्छ भने हामीले 14 दिनपछि चाहिने लकडाउनको मोडालिटीलाई चेन्ज गरेर समय अनुसार विभिन्न विधाका पसलहरूलाई शर्त सहित खोल्नुपर्छ। र एउटा के धारणा राख्नुपर्छ भने त्यहाँ एउटा निर्देशन के दिनुपर्छ भने त्यो क्षेत्रमा जहाँ पसल खोलिएको क्षेत्रहरू छन् यदि त्यहाँ कुनै पनि प्रकारको एउटा पनि केस देखिएको खण्डमा त्यहाँ दिएको लकडाउनको खुकुलोको सबै सुविधाहरू फिर्ता लिइन्छ। यदि हामी त्यसरी गयौँ भने राम्रो हुन्छ। तर चाहिँ एकदम चाहिँ हामीले आत्तेर अहिले तुरुन्तै पसल खोल्नु भनेको हामी आफै संक्रमकको कारण बन्छौँ। र हामी आफै संक्रमकको यदि कारण बन्यौँ भने हाम्रो देश अहिले त्यो अवस्थामा छैन जसले यो महामारीलाई एकदम डटेर लड्न सक्ने अवस्थामा अहिले हामी छैनौँ। छिमेकी भारतमा पनि यो लकडाउनको समय थप गरेको अवस्था होइन अहिले? हो, छिमेकी भारतमा पनि थप गरेको अवस्था छ। छिमेकी भारतमा पनि अहिले पनि मल्सहरूलाई बन्द गरेको अवस्था छ, विद्यालयलाई बन्द गरेको अवस्था छ, अन्तर्राष्ट्रिय उडानलाई बन्द गरेको अवस्था छ। अनि भारतमा चाहिँ विभिन्न ठाउँहरूलाई चाहिँ ग्रिन जोन, येलो जोन, रेड जोन भनेर डिफाइन गरेको छ। अनि त्यहाँ एउटा शर्त के भनिएको छ भने जुन ग्रिन जोन छ त्यो ग्रिन जोनमा यदि एउटा पनि केसेसहरू भेटियो भने त्यो तुरुन्तै येलो जोनमा कन्भर्ट भइहाल्छ। 2 देखि 5 वटा केस आउने बित्तिकै त्यो रेड जोनमा गइहाल्छ। त्यो यस्तो सशर्त यस्तो कडा रूपले त्यसलाई चाहिँ लागू गरिएको छ कि त्यसलाई चाहिँ त्यो हिसाबले पब्लिकले फलो पनि गरिरहेको अवस्था छ। हामीले पनि के गरौँ भने यो 20 गतेपछि हामीले जोन डिभाइड गरिदिउँ। जोन डिभाइड गर्न सकिन्छ, जोन डिभाइड गरौँ। तर लकडाउनलाई चाहिँ अहिले मेरो विचारमा अहिले खुकुलो नगरौँ। हामी यति दिन 60 दिन 65 दिन करिब चैत 11 गतेदेखि लकडाउन लागू भएको, आज हाम्रो करिब 15 गते 16 गते भइसक्यो। करिब 2 महिना 5 दिन भइसकेको अवस्थामा हामी 2 महिना 5 दिन यदि हामीले टार्न सक्यौँ भने आउने 14 दिन हामी आफ्नो छातीमा चाहिँ ढुङ्गा राखौँ। हामी कसरी खान सक्छौँ, कसरी गर्न सक्छौँ त्यो हामी गरौँ हैन। आफ्नो अगल बगल कोही भोको छ भने हामी ठुलो हृदय बनाएर चाहिँ उनीहरूलाई खाना दिउँ, उनीहरूलाई भोको मर्नुबाट बचाउँ। तर आउने 14 दिनलाई चाहिँ हामीले सेल्फ क्वारेन्टिनको रूपमा लिउँ। हरेक नागरिकमा यो जगाउँ कि तपाईँ 14 दिन सेल्फ क्वारेन्टिनमा बस्नुहोस्। र त्यो चेन यदि टुट्छ भने हामीले 14 दिन पछाडि चाहिँ मोडालिटी चेन्ज गर्न सक्छौँ। अनि अर्को कुरा तपाईँले परीक्षणको कुरा गर्नुभयो, 14 दिनमा चाहिँ सेल्फ क्वारेन्टिनको कुरा हुनु। त्यति बेला हामीले चाहिँ नगरपालिका सिद्धार्थ नगरपालिकाले आफूलाई चाहिँ अपडेट गराएर विभिन्न संस्थाहरू छन् जस्तै तपाईँको मायादेवी च्यारिटेबल फाउन्डेसन छ, तपाईँ लायन्स क्लबमा पनि आबद्ध हुन्छ, रोटरी क्लबमा आबद्ध हुन्छ। त्यो सबै सङ्घ संस्थाहरूलाई मिलाएर जेसिस छ, लेडिज जेसिस छ, सबैले मिलाएर त्यो सबै सङ्घ संस्थाहरू मिलेर चाहिँ नि हाम्रो कति 5000 घरधुरी हो, लगभग 5500 सिद्धार्थ नगरमा। त्यो सबैको प्रत्येक घरधुरीको एकजनाको चाहिँ मूल मान्छेको चाहिँ अथवा आवश्यकता हुन्छ एकजना मान्छेको आरडिटी परीक्षण गर्न सक्दैन हाम्रो सम्भावना छैन? यो त्यो एकदम गर्न सकिन्छ। मेरो ख्यालले आरडिटीको 400-500 रुपियाँ 600 रुपियाँ भन्दा बढीको कस्ट आउँदैन एउटा किटमा। तर समस्या के छ भने हामीले नगरपालिकालाई पनि अब एकदमै दबाब त हामी दिन्छौँ। तर नगरपालिकाको अवस्था कस्तो छ भने अहिले नगरपालिकाको हात र खुट्टा दुईटै बाँधिएको अवस्था छ। तर उसलाई हामीले एकदम स्पिडमा दौडाउन खोजिरहेको अवस्था छ। अर्थात् उसँग बजेटै छैन, उसँग किटै छैन, उसँग उपकरणै छैन भनेपछि उसले गर्ने कहाँबाट त? त्यो दिने त नियामक संस्था र सरकारले हो। अवश्य पनि स्थानीय सरकार अधिकार सम्पन्न छ, तर कुन क्षेत्रमा अधिकार सम्पन्न छ उसले आफ्नो अधिकार प्रयोग गर्न सक्नु पर्यो। हाम्रो क्षेत्रमा रहेका हाम्रा नगरका नगर प्रमुखज्यूले आफ्नो अधिकारको पहिचान गर्नु पर्यो र त्यो अधिकारको पहिचान गरेर संवैधानिक रूपले आफ्नो कानुनको दायरामा रहेर सम्बन्धित मन्त्रालयमा गएर धरना दिनु पर्यो। उहाँ काठमाडौँमै गएर स्वास्थ्य मन्त्रालयको अगाडिमा धरना बस्नुपर्छ, उपमेयरज्यू धरना बस्नुपर्छ, यो 13वटै वडाको वडा अध्यक्षहरू धरना बस्नुपर्छ। वास्तवमा यदि उहाँहरू नेता हुन्, जनताको लागि काम गर्न चाहन्छन् भने हाम्रो यो वडा सिद्धार्थ नगरपालिकाका सम्पूर्ण चाहिने जनप्रतिनिधिहरू, सांसददेखि लिएर प्रदेश सभा सदस्यदेखि लिएर तपाईँको नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, वडा सदस्यदेखि सबै समग्र रूपमा गएर सामाजिक विकास मन्त्रालयको अगाडि हुन्छ कि संघीय सरकारको चाहिँ स्वास्थ्य मन्त्रालय अगाडि हुन्छ कि त्यहाँ गएर धरना बस्नुपर्छ। र त्यहाँ धरना के दिनुपर्छ? दुईटा कुराको, पहिला हाम्रो चाहिँ आरडिटी किट वा पिसिआर किट हामीलाई उपलब्ध गराऊ अनि हाम्रो नगरपालिका र हाम्रो क्षेत्रलाई पर्याप्त बजेट उपलब्ध गराऊ, बल्ल हामी यहाँबाट जान्छौँ, नभए हामी आमरण अनसनमा बस्छौँ। त्यो भन्न सक्नु पर्यो नि त। तर तपाईँले त्यस्तो भन्न जात यो चाहिँ अहिले मेरो विचारमा मैले सम्भव पनि देखिनँ होइन। मैले विगतको पनि हेरिसकेँ।
तर हामीले चाहिँ नि हामी एउटा अभियान चलायौँ भने जस्तै सङ्घ संस्था मार्फत तपाईँको फाउन्डेसन मार्फत रोटरी क्लब लायन्स क्लब जेसीहरूलाई चाहिँ हामीले एकबद्ध गरेर लिएर आयौँ भने सपोज 10,000 घर भए पनि एउटाको किटको चाहिँ 500 रुपियाँ परेन 50 लाख रुपियाँ हो। तपाईँलाई 50 लाख रुपियाँ फन्ड राइज गर्न खासै ठुलो कुरा होइन। 50 लाख रुपियाँले तपाईँको पुरै भैरवाको चाहिँ नि प्रत्येक घरमा चाहिँ एकजना नागरिकको चाहिँ आरडिटी परीक्षण हुन्छ भने त्यो त हाम्रो लागि स्वास्थ्यको लागि एकदम ठुलो कुरा हो। हामीले अभियानको रूपमा लगाउन सकिँदैन र हामीले नै यसमा भन्न चाहन्छु यसमा समस्या कहाँ छ एकदम सम्भव छ। यो तपाईँले भनेको कुरा पूर्ण रूपले सम्भव छ। त्यो आरडिटी होइन पिसिआरै गर्न सकिन्छ। आरटिपिसिआरै गर्न सकिन्छ। 100 वटा मैले दिउँला 100 वटाको कति पर्ला 1 लाख पर्ला 100 वटा यहाँ अरू उद्योगपतिहरूले दिला सबैले गर्दा गर्दा यहाँ हुन सक्छ त्यो। तर समस्या कहाँ छ भने त्यसको अहिले चाहिँ त्यो सामान खरिद गर्ने र त्यो सामान त्यो किटहरू त्यो उपलब्ध गराउने व्यवस्था अहिले छैन यहाँ हामी कहाँ। त्यसले गर्दा हामी अरूमाथि परनिर्भर भएको अवस्था भएको हुनाले हामी त्यो किट नै उपलब्ध नभएको हुनाले हामी त्यो गर्न सकेका छौँ। म तपाईँलाई स्मरण गराउन चाहन्छु नेपालमा केही महिना पहिला चाहिँ डेङ्गुको पनि प्रकोप यस्तै बढेको थियो। त्यो डेङ्गुको प्रकोप बढेको अवस्थामा हामीले के गरेका थियौँ भने हामीले आफ्नै फाउन्डेसनको तर्फबाट फ्रीमा चाहिने डेङ्गु किट मगाएर हामीले चाहिने सियारी गाउँपालिकामा हामीले पुरा डेङ्गु परीक्षण शिविर नै लगायौँ। त्यहाँ हामीले करिब 1500 जनाको चाहिँ एक दिनमा हामी परीक्षण गरेका थियौँ। कसैको पनि पोजिटिभ भएको अवस्था थिएन। त्यो सिम्पल किट नै थियो। प्रोसेस नै त्यही हो। इन्जेक्सनबाट ब्लड निकाल्ने त्यहाँ टेस्टिङ गर्ने प्रोसेस त्यही हो। तर चाहिने अब त्यो इच्छा शक्तिको कुरा हो। सरकारले कतिसम्म उपलब्ध यदि सरकारले खुल्ला गरिदियोस् ल यो ठाउँमा उपलब्ध छ यो हाम्रो मापदण्ड अनुसारको किट यहाँ उपलब्ध छ र यहाँबाट तपाईँहरूले चाहिँ सहयोग गरेर सरकारलाई दिन सक्नुहुन्छ भने हामी अवश्य पनि अगाडि बढ्न सक्छौँ र चाहिने सहयोग गर्न सक्छौँ। भनेपछि सरकारले जस्तै नगरपालिकाले चाहिँ हामीसँग समन्वय गरेर अगाडि बढ्यो भने हामी चाहिँ भैरवा नगरपालिकाभित्र जति पनि हामी घरधुरी छौँ लगभग मेरो विचारमा 5055 घरधुरी होला होइन। त्यो सबै घरधुरीको एउटा घरबाट एकजनाको मान्छेको चाहिँ आरडिटी परीक्षण गरियो भने त्यो घरमा चाहिँ केसेस छन् भने फाइन्ड आउट हुन्छ। डेफिनेटली हामी कम्युनिटी लेभलमा जानै पर्छ। हम कम्युनिटी लेभलमा यदि हामी गइरहेका छैनौँ आजको समयमा भने पनि हामी धेरै ठुलो अहिले गल्ती गरिरहेका छौँ। नेपाल सरकारले यस चिजलाई महसुस गर्नुपर्छ नभए भोलिको दिन हाम्रो लागि धेरै धेरै भयावह हुने अवस्था छ। यसको लागि नगरपालिकाले पनि केही फन्ड राखेर जस्तै सङ्घ संस्थाहरू लायन्स क्लब रोटरी क्लब तपाईँको फाउन्डेसन जेसीहरूलाई पनि बोलाएर एउटा मिटिङ राखेर हामी सबै नागरिकको चाहिँ प्रत्येकमा कम्तीमा एउटा घरधुरीको चाहिँ एकजनाको गर्नलाई यस्तो यस्तो अभियान छ भने नगरपालिकाले आयो भने तपाईँहरू तयार हुनुहुन्छ? पूर्ण रूपले तयार छौँ। हेर्नुहोस् हामी एकदम पूर्ण रूपले तयार छौँ। म तपाईँकै यो चाहिने यो कार्यक्रममै म तपाईँलाई एकदम भन्न चाहन्छु यदि चाहिने नगरपालिकाले त्यो लेभलको काम यदि गर्न चाहन्छ भने हाम्रो फाउन्डेसनले जुन स्तरमा चाहिने उहाँलाई सहयोग गर्नुपर्छ हामी सहयोग गर्न पूर्ण रूपले तयार छौँ। अब अन्तमा चाहिँ नि जस्तो तपाईँको फाउन्डेसनले यहाँ भैरवामा रहेको क्वारेन्टाइनको व्यवस्थापनमा पनि हेरिरहेको छ के गर्दै हुनुहुन्छ अहिले कस्तो? अहिले हामीले क्वारेन्टाइनको केसमा चाहिँ सिद्धार्थ नगरपालिकासँग सहकार्य गरेर 3 ठाउँमा चाहिँ हामीले क्वारेन्टाइनमा भोजनको व्यवस्थापन अहिले हामी गरेका छौँ। त्यस्तै चाहिँ हामीले अहिले पनि चैत्र 13 गतेदेखि हामीले चाहिँ यो भोजन व्यवस्थापनको कार्यक्रम सुरु गरेका थियौँ निःशुल्कको पनि। त्यसमा चाहिँ हामीले भीम अस्पतालका चिकित्सकहरूदेखि लिएर बिरामीहरूदेखि लिएर बाटोमा अल्पत्र रहेकाहरूलाई पनि हामी भोजनको व्यवस्था गराइरहेका छौँ जुन अहिले पनि निरन्तर चलिरहेको छ। र समग्र रूपमा हेर्दै जाने हो भने हिजोको डाटा अनुसार करिब तपाईँको 45,300 जनालाई चाहिँ हामीले भोजन ग्रहण गराइसकेको अवस्था क्वारेन्टाइन लगायतका ठाउँमा क्वारेन्टाइनलाई जोडेर हामीले करिब 45,300 जनालाई भोजन ग्रहण गराइसकेको अवस्था छ। र यसमा चाहिँ हामीलाई सहयोगहरू पनि धेरैले गर्नु भएको छ। त्यसको लागि म सबै सहयोगी हातहरूलाई म हृदयले एकदम धन्यवाद दिन चाहन्छु। जस्तो अनि यो 3टा क्वारेन्टाइनमा भन्नुभयो 3टा क्वारेन्टाइनमा कतिजनामा नागरिकहरू हुनुहुन्छ? आजको डाटा मैले अनुसार चाहिँ करिब 110 जना चाहिँ हाम्रो हाई स्कुलमा छन्। 64 जना या 42 जना करिब सायद त्यहाँ छन् यो अन्तर्राज्य लक्ष्मीमा अनि 21 जना चाहिँ अहिले प्रतिमानीमा। भनेपछि पहिलाभन्दा चाप पनि घटेको अवस्था हो होइन? यस्तो छ कस्तो भइराखेको छ भने हामीले सिडिओ साहबलाई चाहिँ एउटा के निवेदन गरेका थियौँ भने 14 दिनसम्म यहाँ राख्ने काम नगरौँ। जुन जिल्लाको आउँछन् त्यो जिल्लाको र त्यो स्थानीय निकायको प्रमुखहरूको मातहत गरेर हामीले पठाउँदै गर्छौँ। त्यस्तै 300-400 आउँछन् 2 दिन बस्छन् जान्छन् आउँछन्। अहिले के छ भने क्वारेन्टिनै होइन के यो त सेल्टर होम हो के ट्रान्जिट पोइन्ट। दिस इज अ ट्रान्जिट पोइन्ट दिस इज नट अ क्वारेन्टिन।
क्वारेन्टाइनको एउटा पनि मापदण्ड हेर्नुहोस् पूरा गर्न सकिएको अवस्था छैन है। त्यसको लागि मैले नगरपालिकालाई नै मात्रै दोष दिएर पनि हुँदैन। यसलाई के हो भने नगरपालिका चाहिँ नि यसलाई चलायमान गराइदिने हो, तर चलायमान गर्नको लागि त्यसको जुन पूर्वाधार विकास गरिदिनु पर्ने त्यो चाहिँ सामाजिक विकास मन्त्रालयको दायित्व हो, त्यो नेपाल सरकारको दायित्व हो हैन। अब तपाईँ चाहिँ अब सिम्पली म तपाईँसँग कुरा गरौँ, कोरोनाको लागि बजेटको कुरा म गर्छु, सानो कुरा कोरोनाको विषयमा। कोरोनाको लागि हाम्रो हिजो बजेट भएकोमा 6 अर्ब रुपियाँ चाहिँ नै लोकेट गरिएको छ। हामीले के सोचेका थियौँ भने यस पटक चाहिँ नै बजेट कोरोना प्रति विशेष रूपले आकर्षित हुन्छ होला, तर कोरोना प्रति जुन हिसाबले आकर्षित हुनुपर्ने भएन। त्यसैले गर्दा यो हामीले यो महामारीलाईबाट लड्नको लागि अर्थ त चाहिन्छ है, अर्थ नभइकन हुँदैन। तर त्यसलाई कुन स्थितिले कसरी चलायमान गर्ने त्यो कुरामा चाहिँ सरकारले विशेष ध्यान दिनुपर्छ र त्यो नदिँदासम्म चाहिँ नै यो हुने अवस्था छैन। र हाम्रो स्थानीय निकायका नगर प्रमुखज्यूहरूदेखि लिएर सबैले उहाँहरूको इच्छा शक्ति जुन आफ्नो भित्र जुन इच्छा शक्ति हुनुपर्छ त्यो इच्छा शक्तिलाई उहाँले जगाउन सक्ने अवस्थै छैन। कमसेकम जगाउनु पर्छ। दिल्लीको मुख्यमन्त्री अरविन्द केजरीवाल आफै मुख्यमन्त्री छ, तर आफ्नो जनतालाई दुःख भएको खण्डमा ऊ चाहिँ गएर पार्लियामेन्टको अगाडि धरना त दियो, त उसले दियो, धरना दियो, सरकार चाहिँ झुक्यो, उसलाई दियो 75,000 करोडको प्याकेज त दियो। हाम्रो मेयर किन गएर धरना गर्न सक्दैनन्? गर्नु पर्यो नि। अहिलेको प्राथमिकता पनि नेपाल सरकारको चाहिँ सीमावर्ती क्षेत्रमा भएका सहरको जिल्लालाई पहिलो प्राथमिकता राख्नु बिल्कुल दिनुपर्छ। त्यसमा उहाँलाई अप्ठ्यारो छ भने हामी जस्तो सामाजिक अभियन्ता पनि जान्छौँ धरना दिन, किनभने यहाँ अवस्था चाहिँ नि आम नागरिक भन्दा पनि एक जनाको चाहिँ जीवन खतरामा पर्ने अवस्था छ। किन भन्दाखेरि पछिल्लो समय तपाईँको यो संक्रमणको पुष्टिका केसहरू बढिरहेको अवस्था। तपाईँ ग्राफ हेर्नुहोस् न, तपाईँले लिएको जुन यो पेपर छ त्यही पेपरमा ग्राफ हेर्नुहोस्, त्यो ग्राफले देखाउँछ। सरकारले दिएको डाटा हो यो, कुनै मैले दिएको डाटा होइन, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको उहाँले दिएको डाटालाई चाहिँ अब आफैले दिएको डाटालाई अब कसरी उहाँले इन्टरप्रेट गर्नुहुन्छ त्यो त उहाँको विवेकको कुरा हो, उहाँको चेतनाको कुरा हो हैन। म मेडिकल विशेषज्ञ त होइन, तर हामी भयावह स्थितिमा छौँ र त्यो भयावह स्थितिबाट हामी निस्किनको लागि चाहिँ नि एप्रोप्रिएट हेल्थ सर्भिसेस नहुँदासम्म, एप्रोप्रिएट टेस्टिङ फेसिलिटिज नहुँदासम्म, एप्रोप्रिएट क्वारेन्टाइनको फेसिलिटिज नहुँदासम्म, मेजरिङ प्रिभेन्टिभ मेजर्सहरू एडप्ट नभएको अवस्थासम्म लकडाउनलाई खुब्लो गर्नु हुँदैन। यो मेरो व्यक्तिगत धारणा हो। धन्यवाद। म तपाईँलाई अन्तमा के भन्न चाहन्छु भन्दाखेरि जुन तपाईँले परीक्षणको कुरा गर्नुभएको थियो, प्रत्येक नागरिकको सम्भव नभए पनि एक घर दूरीमा एकजनाको चाहिँ यो आरटिटी परीक्षण गर्ने कार्यक्रमको अभियानको चाहिँ सुरुवात तपाईँले गरिदिनु भयो भने यो जुन यहाँ भैरामा जति पनि सङ्घ संस्थाहरू छन्, मेरो विचारमा 2 दर्जनभन्दा बढी सङ्घ संस्थाहरू सक्रिय रूपमा लागिरहेका छन्। तपाईँको संस्था भयो, लायन्स क्लबहरू छन् विभिन्न, त तपाईँको लायन्स क्लबले सबै संयुक्त रूपमा रक्तदान कार्यक्रम पनि आयोजना गरेको थियो। त्यसरी रोटरी क्लबहरू छन्, रोटरी क्लब छ, लियो क्लब छ, लेडिजेसिस छ, जेसिस छ, त्यो सबै सङ्घ संस्थाहरूको एउटा कोअर्डिनेसन मिटिङ राखेर तपाईँले चाहिँ यो आरटिटी परीक्षणको चाहिँ यो प्रत्येक घर दूरीमा एकजनाको आरटिटी परीक्षणको चाहिँ अभियान सुरुवात गरिदिनु भयो भने कम्तीमा सिद्धार्थनगरलाई चाहिँ कोरोना मुक्त सहर भन्ने चाहिँ घोषणा पनि गर्न सकिन्थ्यो। सायद यो नेपालमा नौलो कार्यक्रम पनि हुने थियो जस्तो मलाई लाग्छ। हामी यसको लागि पूर्ण रूपले प्रतिबद्ध छौँ र हामी एकदम पोजिटिभ छौँ। हामी गर्न पनि सक्छौँ। हामीलाई मात्र समस्या के छ भने नेपाल सरकारले त्यसको अनुमति दिनुपर्छ। आरडिटी उपलब्ध हुने, आरडिटी किट किन्ने ठाउँ हामीलाई उपलब्ध गराइदिनुपर्छ। हामीले नेपाल सरकारलाई कुनै दबाब दिँदैनौँ, हामी नेपाल सरकारलाई दबाबै दिँदैनौँ। हामी मात्र अनुमति माग्दछौँ, स्पेस माग्दछौँ र उपलब्ध हुने ठाउँ माग्दछौँ। त्यसको चाहिने अन्तर्राष्ट्रिय बजारमा जुन मूल्य छ, सक्छ भने नेपाल सरकारले त्यसमा सब्सिडी पनि दिन चाह्यो भने हामीलाई दिनुस्, किनभने यो एउटा सिम्पली चाहिने यो समाजको लागि गर्ने कार्य हो। यदि यस्तो अवस्था आउँछ भने सिद्धार्थ नगरपालिकामा रहेका सम्पूर्ण घरधुरीको आरडिटी परीक्षण गराउन म आफ्नो अभियान सुरु गर्छु र त्यसमा त्यो अभियान सुरु गर्नको लागि म अहिले तपाईँकै चाहिने कार्यक्रममा 50,000 रुपियाँ आफ्नो फाउन्डेसनबाट चाहिने म दिने घोषणा पनि गर्न चाहन्छु। धन्यवाद। तपाईँले जुन आफ्नो यो अभियान सुरुवात गर्नको लागि भनेर 50,000 रुपियाँ दिने घोषणा गर्नुभयो, यो तपाईँको अभियान मेरो विचारमा आज राति भइसक्यो। भोलिदेखि तपाईँले चाहिँ भैरवा क्षेत्रमा जति पनि सङ्घ संस्थाहरू छन् ती सङ्घ संस्थाका चाहिँ प्रमुखहरूलाई चाहिँ भेटेर चाहिँ व्यक्तिगत रूपमा फोन गरेर सम्पर्क गरेर यो अभियानलाई चाहिँ अगाडि बढाउनुहोस्। यो अभियान अगाडि तपाईँले नगरपालिकासँग पनि सहकार्य गरेर अघि बढियो भने कम्तीमा भैरवाको हाम्रो जुन समाजमा चाहिँ अहिलेसम्म परीक्षण भएको थियो यो परीक्षणले चाहिँ मूर्त रूप पाउँथ्यो भन्ने चाहिँ मेरो अभिप्राय हो। हामीलाई समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको उज्जवल भविष्यको म कामना गर्दछु। धन्यवाद। नमस्ते।
उहाँ हुनुहुन्थ्यो मायादेवी च्यारिटेबल फाउन्डेसनका अध्यक्ष तथा संस्थापक हाम्रा रवि कुमार रौनियारज्यू। उहाँले चाहिँ हामीलाई विभिन्न कार्यक्रमको उहाँले गराउनु भएको कार्यक्रम त्यस्तै गरेर लकडाउन लगायतका विषयमा चाहिँ जानकारी गराउनु भयो र उहाँले एउटा निकै राम्रो कुरा महत्त्वपूर्ण कुरा पनि जानकारी के गराउनु भएको थियो भन्दा जबसम्म चाहिँ यो क्वारेन्टाइनमा बसेका व्यक्तिहरू मात्र होइन यो समाजमा चाहिँ रहेका व्यक्तिहरूको अब यो समाज यो जस्तै नगरभित्र समाजभित्र टोलभित्र रहेका व्यक्तिहरूको चाहिँ परीक्षण हुँदैन तबसम्म चाहिँ कहाँ कतिको दरमा चाहिँ कोरोना भाइरस सङ्क्रमण छ या छैन भन्ने पुष्टि प्रमाणित हुँदैन भन्नुभयो। त्यसका लागि मैले चाहिँ एउटा आग्रह गरेँ उहाँलाई कम्तीमा उहाँको नेतृत्वमा भैरवमा रहेका सम्पूर्ण चाहिँ सङ्घ संस्थाहरू लायन्स क्लबहरू त्यसै गरी रोटरी क्लब त्यसै लियो क्लब रोटरिया क्लब जेसिस लेडी जेसिस सबैको चाहिँ एउटा कोअर्डिनेसन मिटिङ राखेर कम्तीमा चाहिँ भैरवाका प्रत्येक घरधुरीको एकजना घरमुलीको चाहिँ आरडिटी परीक्षण गरियो भने कम्तीमा कतिजनामा चाहिँ कोरोना भाइरस सङ्क्रमण छ छैन भन्ने कुरा पुष्टि हुन्छ भनेर भन्दा उहाँले चाहिँ यो अभियान चाहिँ आफूबाटै सुरुवात गर्ने भोलि उहाँले सुरुवात गर्ने र त्यसको लागि यो आरडिटी परीक्षणको लागि जुन फन्ड कलेक्सन गर्नुभयो त्यसको लागि चाहिँ उहाँले 50,000 रुपियाँ दिने घोषणा पनि यसै कार्यक्रम मार्फत गर्नुभयो। यसको लागि म उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि उहाँले चाहिँ जुन यो अभियान अब भोलिदेखि सुरुवात गरेर उहाँले कोअर्डिनेसन बैठक बोलाएर चाहिँ यो अभियान सुरुवात गर्नु एकजनाको 500 रुपियाँभन्दा बढी नलाग्दो रहेछ एक घरधुरीको परीक्षण गर्न। यदि सबैको गरी खण्डमा 30-40 लाख रुपियाँमा 40 लाख जतिमा चाहिँ सबै भैरवको प्रत्येक घरधुरीको हुन्छ भने हामीले चाहिँ सबैको प्रत्येक घरधुरीको एकजना सदस्य प्रत्येक घरधुरीमध्ये एकजनाको आरडिटी परीक्षण गरियो भने यो चाहिँ कम्तीमा पनि सिद्धार्थनगरमा चाहिँ कोरोना भाइरस सङ्क्रमणको पुष्टि केस कति छ भन्ने कुरा थाहा पनि हुन्थ्यो। यस कारणले यस्ता कुराहरूमा चाहिँ नगरपालिकाले पनि सङ्घ संस्थाहरूलाई सहकार्य गरेर सँगसँगै अगाडि बढेमा चाहिँ नगरलाई चाहिँ सुरक्षित यो कोरोना भाइरस सङ्क्रमणबाट सुरक्षित राख्न सकिन्थ्यो। त्यस्तै गरेर एउटा नगरपालिकाले यो काम गर्ने बित्तिकै अन्य स्थानीय तहहरूलाई पनि यो कार्यक्रम गर्न यसरी गर्दा चाहिँ हाम्रो स्थानीय तहलाई सुरक्षित राख्न सकिन्छ स्थानीय तहका जनताहरूलाई चाहिँ सुरक्षित राख्न सकिन्छ उनको चाहिँ परीक्षण हुन्छ भन्ने कुरा पनि शिक्षाको रूपमा पनि जाने भएको हुनाले यो कार्यक्रमले मूर्त रूप पाओस् भन्ने चाहिँ हाम्रो चाहिँ कार्यक्रमको युनिटको तर्फबाट म चाहिँ उहाँलाई हार्दिक आग्रह पनि गर्न चाहन्छु। अब म तपाईँलाई एकचोटि फेरि चाहिँ आजको हाम्रो कोरोना भाइरस सङ्क्रमणको केसको बारेमा पनि जानकारी गराउन चाहन्छु। आज बेलुकासम्म चाहिँ यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको जानकारी अनुसार 1212 जना चाहिँ कोरोना भाइरस सङ्क्रमणको पुष्टि भइसकेको छ भने कोरोना भाइरसका केसहरू चाहिँ 1000 जना अहिलेसम्म अस्पतालमा उपचारमा छन्। त्यस्तै गरेर 206 जना चाहिँ बिरामीहरू डिस्चार्ज भइसकेको र मृत्यु भएका 6 जना छन्। अब एकैछिन हामीसँग यो कोरोना भाइरस को सङ्क्रमणकोबाट नागरिकलाई जोगाउन नेपाल सरकारले लकडाउन चैत्र 11 देखि घोषणा गरिसकेपछि आजको दिनसम्म आउँदा ठुला साना उद्योगी व्यवसायिक कृषकहरू सबैलाई चाहिँ अप्ठ्यारो परिसकेको छ। अब यसै विषयमा कुराकानी गर्नका लागि मसँग हुनुहुन्छ अस्ट्रिज नेपाल पालिका अध्यक्ष सीपी शर्माज्यू। सीपी शर्माज्यू तपाईँलाई स्वागत छ। सीपी शर्माज्यू हेलो। सीपी शर्माज्यू नमस्कार। नमस्कार। तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। जस्तो यो तपाईँ चाहिँ अब यो लकडाउन आज चैत्र 11 देखि निरन्तर चलिरहेको छ र 20 गतेसम्म लकडाउनको समय छ। तपाईँ चाहिँ एउटा कृषक पनि हो, म तपाईँलाई ठुला कृषक भन्छु। तपाईँले चाहिँ यो दक्षिण एसियामै यो नमुना कृषक पालनको रूपमा चाहिँ अस्ट्रिज पालन गर्नुभएको छ लामो समयदेखि। यो लकडाउनको कारणले तपाईँको चाहिँ अस्ट्रिज पालनलाई चाहिँ कस्तो प्रभाव पारेको छ अहिले? लकडाउनको कारणले यो सबै क्षेत्रलाई असर गरेकै छ। त्योमध्येमा पनि कतिपय क्षेत्रहरू टोटली बन्द भइदिएको अवस्था छ, जस्तो होटल टुरिज्म सेक्टर चाहिँ बन्दै गएको अवस्था छ होइन। हामीहरूको त विशेष पिउँदो पाल्ने क्षेत्र भयो, लाइफस्टाइल क्षेत्र भयो। हजुर। अब यो लाइफस्टाइल क्षेत्रलाई खाना खुवाउनु पर्ने, दाना खुवाउनु पर्ने यावत कारणले गर्दाखेरि अब असर परेको छ। हजुर। हेलो। जस्तो शर्माजी हो, तपाईँले चाहिँ ठुलो स्केलमा चाहिँ अस्ट्रिज पालन गर्नुभएको छ। अस्ट्रिज पालन गर्दाखेरि अहिले चाहिँ लकडाउनको समयमा त्यसको लागि दाना लगायतका चाहिँ समस्याहरू आयो होला चाहिँ के छ, के कसरी चाहिँ व्यवस्थापन गर्नुभएको छ अहिले? हामीले अहिलेसम्म त कहाँ भएको मौजातबाट स्टकबाट धार्मिक स्टकबाट चलिरहेका अवस्थाहरू, त्यसमा पनि कतिपय दानाहरूमा चाहिने आवश्यक पर्ने मिनरल भिटामिन्सहरू लगायतको चिजहरू हुन्छ। त्यो चिजहरू चाहिँ हामीले देखि भइसकेको अवस्था छ।
तर हाम्रो अब मैले 50% घाँसमा अगाडि उठ्नुको कारणले गर्दाखेरि त्यहाँनिर पनि समस्या देखिरहेको छ। बाट आउने डेलिभरी हुने विभिन्न अब यो सिजनको बेला थियो, त्यसको समस्या आयो होइन, ज्यादा चिजहरूले गर्दाखेरि कोरोना देखिरहेको छ। जस्तो अनि तपाईँको यो अहिले चाहिँ नि किसानका चाहिँ नि तपाईँको उपजहरूको लागि तपाईँलाई जसले किसानहरूले चाहिँ नि घाँस सप्लाई गरिरहेका छन्, जसलाई त्यो घाँस चाहिँ हामीले चरालाई खुवाउँछौँ भनेर भन्नुभयो होइन, अनि अहिले घाँस आएको अवस्था छ कि छैन, के छ त्यो चराहरूको दानालाई कसरी व्यवस्थापन गर्नुभएको छ? लामो समय भइसक्यो। अहिले तुलनात्मक हिसाबमा धेरै नै कम आइरहेको अवस्था छ र नआएको मात्रै हामीले किसानहरूलाई के गरेका छौँ भने जुन सुकाउनु पर्ने घाँसलाई उहाँहरूकै फिल्डमा सुकाएर डेलिभरी गर्नु सहज वातावरण भएपछि हामी उनीहरूलाई आवश्यकता गरिरहेका छौँ। हामी आफै नै गएर गइरहेका छौँ। किसानहरू आउने अवस्था त गाह्रो छ, हामी नै ढुवानी गराइरहेका छौँ। जस्तो शर्माज्यू तपाईसँग पछिल्लो समय फोनमा पनि कुराकानी हुँदाखेरि ठुलो नोक्सानी अहिले अस्ट्रिच फार्मले पनि ठुलो नोक्सानी बेहोरेको भन्नुभयो। त्यहाँ चाहिँ अस्ट्रिचले दैनिक रूपमा अन्डा पार्छ र त्यो अन्डाबाट चल्ला कोरोनाको लागि हामीले चाहिँ भित्र ह्याच पनि गर्ने प्रायः सो गरिन्थ्यो। अहिले त्यसको अवस्था के छ? अहिले हामीले चाहिँ अन्डाहरू नष्ट गरेका छौँ अथवा चाहिँ चल्ला उत्पादन गरेका छौँ, के छ हाम्रो यो अहिलेको अवस्था के हो भने हामीले प्यारेन्ट्सलाई बचाउने, आमा बाउ जुन छ तिमीलाई बचाउने हजुर एउटा चुनौती छ भने अर्कोतिर गएर हाम्रो हुर्किसकेको खासलाई जुन बजारमा पुर्याउनु पर्थ्यो हामीले गरेर प्रोसेसिङ जुन मार्केट पुर्याउनुपर्छ, मार्केट चेन टुटिसकेको अवस्था छ, बजार खुलिसकेको अवस्था छैन, मार्केट चेन टुटिसकेको अवस्थाले गर्दाखेरि त्यो जिउँदोलाई भएकोलाई पनि वस्तुलाई पनि हामीले दाना पाउनु पर्दा नुकसान त्यो जोर नोक्सान भएको छ। अब त हामीले त्यो सोच्नुपर्ने अवस्था आइसकेको छ भने अब किन अहिले सिजन हाम्रो ब्रिडिङको सिजन हो, ब्रिडिङको सिजनमा हुने उत्पादनलाई पनि कटौती गर्न पनि बाध्यता आइसकेको छ। हजुर जस्तो तपाईँको यो अब अहिले चाहिँ नि अब ह्याच गर्ने अवस्था पनि सम्भावना नरहेको, ह्याच गर्ने बित्तिकै दाना खुवाउनु पर्ने समस्याले गर्दाखेरि हामीले अहिलेसम्म त्यस्ता चाहिँ नि हामीले अहिले चाहिँ नि कति समस्या भयो। हजुर हामीले फेक्नेदेखि बाहिरको अवस्था गइसकेको छ, फेक्नेदेखि बाहिर नै उत्पादन भइसकेको अवस्थामा हामीले अहिले अन्डा नै बिक्री गर्ने र त्यो उत्पादन घटाउने लागिसकेका छौँ। जस्तो अहिलेसम्म हामीले चाहिँ नि त्यस्तो कतिवटा अन्डा नष्ट गऱ्यौँ होला अहिले? लगभग 6000 अन्डा नष्ट भनेको 6000 चाहिँ नि चल्ला 6000 चल्ला बराबर हामीले नष्ट हो। यो 6000 अन्डा नष्ट भनेको 6000 चाहिँ नि चल्ला नष्ट हो हाम्रो लगभग। नोक्सानको कुरा गर्दा यो अस्ट्रिच फार्मले चाहिँ दैनिक कति नोक्सान बेहोरिरहेको छ अहिले? नोक्सानको कुरा गर्दा तपाईँको चाहिँ लसेसहरू छन्, लसको कुरा गर्दा अहिले कति छ लसको अवस्था अहिले दैनिक? नोक्सानको भत्ता दिनलाई हामीले जुन कल्पना गरेका थियौँ अरू 20 वर्ष काम गर्नुपर्ने बाध्यता आइसकेको छ। कति वर्ष पछाडि धकिल्यौँ हामी अब कृषि क्षेत्रमा यस्तो ठुलो? 10 वर्ष धकिलिहाल्यो यो अवस्थाले, किनभने यो लकडाउन खुलिहाले पनि बजार चाहिँ खुल्ने र सहजता हुने अवस्था देखिँदैन विभिन्न कारणले गर्दाखेरि। अब उपभोक्ताहरू पनि भित्रभित्र भएको अवस्था छ। हाम्रो इन्डस्ट्रीको त मुख्य कन्जम्सन भनेको टुरिज्म सेक्टर हो, होटल इन्डस्ट्रीमै हो हाम्रो बेसी कन्जम्सन हुने न्युजलभन्दा पनि। अब त्यो सेक्टरको सुधार आउनुको लागि वर्षौँ लाग्ने अवस्था चाहिँ पुगिसकेको भएर हजुर यसले अब लामो कुरेको चाहिन्छ। जस्तो यो तपाईँको लकडाउन पूर्व चाहिँ तपाईँको दैनिक खपत चाहिँ 2.5 टनदेखि 3 टनसम्म मासु बिक्री हुँदै आएको थियो। अहिले आजको दिनमा चाहिँ जस्तो यो तपाईँको चाहिँ विगतको समयमा मासु चाहिँ पर्याप्त रूपमा राम्रोसँग यो अस्ट्रिचको मासु बिक्री हुन्थ्यो। अहिले चाहिँ तपाईँले चाहिँ यो मासुहरूको बिक्री वितरणको अवस्था के छ? कसरी पठाउनु भएको छ? बजारमा गएको छ कि छैन? के छ यो फ्रोजन मिट? बजारमा पठाउन सक्ने अवस्था छैन। बजारमा टोटल बन्द छ, लगभग अलमोस्ट मार्केट बन्द भएको अवस्था छ र उपभोक्ताहरू पनि डराइरहेको अवस्था छ नि त। विभिन्न निर्देशनहरूलाई हेर्नुभयो भने जस्तो डब्लुएचओले दिएका निर्देशनहरूलाई हेर्नुभयो भने माछा नहानुसम्म भनिसकेका छ। इभन त्यो जङ्गली माछा नहानुस् भनेको होला। हजुर अब जुन यो बेलामा प्रोटिनको आवश्यक पर्ने सेलुलर प्राइम विभिन्न एसिडहरूको आवश्यक पर्ने बेलामा माछा नहानुस् भन्ने खालको रिस्ट्रिक्सन अलिकति कम्ती भएको हो। अरूतिर अरू उपभोक्ताहरूमा प्रायः क्षमता पनि त भेटिरहेको अवस्था छ नि। हजुर बजारमा सहज पनि छैन। जस्तो
उपभोक्ताले तपाईँ भैरवादमा हुन्छ, हजुर आफै भैरवादमा हुन्छ, भैरवा अघि अस्तिमा अघि चाहेर कि सामने आउनु पर्यो। हजुर होइन बजारमा तपाईँ जहाँ रेगुलर पाइराख्नु भएको थियो हिजोको अवस्थामा जुन सहजता पुरा पाइराख्नु भएको थियो त्यो ठाउँसम्म त अहिले त्यो ठाउँ बन्द छ नि त हजुरको। हजुर जस्तो अर्को कुरा तपाईँसँग अर्को प्रश्न के छ भन्दाखेरि जुन तपाईँले अहिले चाहिँ नि आफ्नो किसानहरूलाई बचाउन जसले जुन किसानहरू तपाईँलाई चाहिँ घाँस दिइरहेछन् चराको दानाको रूपमा घाँस प्रयोग गर्नुहुन्छ ती किसानहरूलाई बचाउन ती किसानहरूले उत्पादन गरेका सबै कृषि उपजहरू खरिद गर्नु भएको छ यसको चाहिँ बजार व्यवस्थापन छ छैन बिक्री छ कि छैन त्यो तरकारीहरूको कृषि उपजहरू हामीले बजार व्यवस्थापन गर्दैका छौँ हाम्रा कृषकहरू र अन्य कृषकहरू समेत हामीले खरिद गरेर किनभने स्थिति भएको कारणले स्टोरहरू दिने बजारमा पहुँच पुर्याइदिने कामहरू हामी गरिरहेका छौँ मनोरञ्जन। अनि त्यस्ता कृषि उपजहरू जुन स्थानीय स्तरमा चाहिँ यहीँका स्थानीय तहका किसानहरूले उत्पादन गरेका कृषि उपज छन् त्यस्ता कृषि उपजहरूलाई चाहिँ बजारमा चाहिँ सहज रूपमा बिक्री वितरण गर्न पाउनु भएको छ तपाईँले? सहज रूपमा बजारमा पुर्याउनलाई गाह्रो छ जुन ठाउँ ठाउँमा अब एउटा समयहरू दिनहरू तोकिएको अवस्था छ। उदाहरणको लागि बुटोल नगरपालिकाले हप्ताको 3 दिन मात्र बेच्नुहोस् भनेको छ होइन। भैरवादको त्यस्तै हालत छ, किलो तमाखु त्यही हालत छ, किलो 3 घन्टा बेच्नुहोस् 4 घन्टा बेच्नुहोस् 3 घन्टा बेच्नुहोस् यस्तो खालको छ। अनि एउटा नगरपालिकालाई अर्को नगरपालिकामा नलैजानुहोस् एउटाको उत्पादन अर्कोमा नलानुहोस् भन्ने खालको अवस्था छ। यो अवस्था सरकार आफैमा एउटा गलत प्र्याक्टिस हो भन्छु मैले। किन गलत प्र्याक्टिस हो भन्नुहुन्छ भने हाम्रो बजारमा हिन्दुस्तानबाट भारतबाट सहजै पहुँच भइरहेको छ आइरहेको छ। हरेक चिज तपाईँको जाँदा हेर्नुभयो भने हरेक सय सङ्ख्यामा गाडीहरू तरकारी पुगेर आइरहेको अवस्था छ भने यहाँ चाहिँ हाम्रो लोकल प्र्याक्टिस के भयो भने हाम्रो पोलिटिसियनहरूको भन्नु पऱ्यो अथवा हाम्रो के भन्छ नगरपालिकाहरूको महानगरपालिकाका कार्यकर्ताहरूको एउटा गलत सोचाइ के भइदियो भन्नुहुन्छ भने यो ठाउँबाट अर्को ठाउँमा आउँदाखेरि त्यो पुराना पनि सँग आउँछ। इन्डियामा चाहिँ कस्तो पर्ने ठाउँबाट आएको चाहिँ पुराना नआउने हाम्रो स्थानीय लेभलबाट आएको उत्पादनमा चाहिँ पुराना आउने भन्ने खालको जुन मानसिकता छ त्यसले गर्दाखेरि किसानहरू थप मार्न परेको अवस्था छ मनोज छ। जस्तो तपाईँले चाहिँ जुन अब भारतबाट आउने चाहिँ कृषि उपजहरू सहज रूपमा चाहिँ बिक्री वितरण भइरहेको तर चाहिँ स्थानीय स्तरमा चाहिँ उत्पादन भएका कृषि उपजहरू चाहिँ लाई समस्या भएको यहीका स्थानीय तहले चाहिँ राम्रोसँग बजारीकरणलाई किसानको अवस्थालाई हेर्नुहुन्छ भने उनीहरूको उत्पादन त बारीमै सकिरहेको छ, खेतमै गइरहेको छ, मूल्य पाइरहेको अवस्था छैन है। हिन्दुस्तानबाट इन्डियाबाट आउने चिजहरू सहज पहुँच पाइरहेको छ बजारसम्मको। इन्डियामा नेपाली उत्पादनले त्यतिका कम्पिटिसन गर्न सक्ने अवस्थामा कतिपय सिजनल प्रोडक्टमा त कम्पिटिसन गर्न सक्थ्यो त्यो पनि इन्डियालाई आएको कारणले गर्दाखेरि किसानहरूलाई हालत ठिक छैन समयमा। जस्तो मैले चाहिँ एउटा के अपेक्षा राखेका थिएँ भन्दाखेरि कृषि मन्त्री सङ्घीय सरकारको कृषि मन्त्री हाम्रै क्षेत्रको घनश्याम भुषाल हुनुहुन्छ र योपालि बजेटमा चाहिँ नि यस्ता कुराहरूमा चाहिँ सम्बोधन होला भन्ने मैले अपेक्षा थियो र म जस्तै जिल्लाका लाखौँ नागरिकको पनि अपेक्षा थियो। तपाईँले हिजो जुन बजेट आयो यसलाई चाहिँ तपाईँले कसरी टिप्पणी गर्नुहुन्छ कृषि क्षेत्रलाई मात्र हेर्दाखेरि? अब यस्तो छ अब बजेट समग्रमा हेर्दाखेरि पोजिटिभै देखिन्छ त्यति छैन। कतिपय चिजहरू जुन खरिएका चिजहरू थिए त्यहाँ समेटिएको छ। जस्तो उदाहरणको लागि बजारको पहुँच र बजारीकरणको एउटा संयन्त्र नयाँ थपिएको छ त्यो आफैमा उत्साहजनक पनि हो राम्रो पक्षमा त्यसले भोलिको दिनमा यदि लागू भयो भने एउटा पाउँछ भन्ने खालको हामीले घोषणा गरेका छौँ। अहिले अरू त धेरै चिजहरू जस्तै अहिले आवश्यकता के के भन्नुहुन्छ भने अहिले बजेटले सम्बोधन गर्नुपर्नेमा एउटा हेल्थ सेक्टरलाई राम्रोसँग सम्बोधन गर्न सक्नु पर्थ्यो। एटलिस्ट यो कोरोनाको संक्रमणको अवस्थामा यसलाई चाहिँ डिटेक्ट गर्नको लागि र डिटेक्ट पछिको न्यूनीकरण गर्न र त्यसलाई उपचार गर्नको लागि जति खर्च गर्नु पर्थ्यो त्यो चाहिँ नदेखेको अवस्था। अर्कोतिर अब अहिले त हाम्रो अवस्था रियालिटी के हो भन्नुहुन्छ भने हामी मात्र कृषक होइनौँ, कृषिमा जुन बाहिर भएको विदेशमा रहेका पनि काम गर्न गएका दाजुभाइ दिदीबहिनीहरू फर्किनुहुन्छ। उहाँहरूको सजिलो पहुँच भनेको त कृषिमा आयो किनभने उहाँका बारी छ, खेत होला नभए अर्काको ल्याउनु होला गर्नु होला सजिलोसँग गर्न सक्ने कसैले पनि बिना कृषि गर्न सक्ने पैसाले त कृषि थियो भने कृषिलाई जसरी अहिले बढावा दिनुपर्ने थियो बजेटको जुन पनि हामी सोचिरहेका थियौँ त्यो चाहिँ उत्साहजनक छैन। यद्यपि अरू सिस्टमभन्दा अहिलेको चाहिँ कृषि मन्त्रालयबाट केही बजेट बढेको अवस्था हो तर त्यो पर्याप्त होइन। त्यसले कुनै पनि एउटा लालिपप मात्र दिएको छ। कतिपय कुरा सकारात्मक होला नीतिगत रूपमा सकारात्मक होला त्यसले चाहिँ भरि गएर एउटा जग फसलको आमदाम कुरा हो तर जुन लालिपप दिएको छ लालिपपको
वा भिडियो छ अथवा अन्यथा मिल्छ भनेको स्वादलाई वर्षौँ लाग्ने सम्भावना देखिन्छ। हस् त यहाँले लकडाउनले आफ्नो उद्योगमा कृषि फर्ममा चाहिँ पारेको समस्या लगायतका विषयमा चाहिँ हामीलाई जानकारी गराउनु भयो। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। जुन एउटा विचार राख्ने समय दिनुभयो यसलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो अस्ट्रिज नेपालपालिका प्रबन्ध निर्देशक तथा सञ्चालक सीपी शर्मा। उहाँको चाहिँ नि तिलोत्तमा नगरपालिकाको चिउली मदौलिया भित्रपट्टि अस्ट्रिज फार्म रहेको छ। अस्ट्रिज फार्ममा चाहिँ नि अहिले पछिल्लो समय अस्ट्रिज फार्म चाहिँ नि पूर्ण रूपमा चाहिँ प्रभावित भएको भनेर उहाँले जानकारी गराउनु भयो। उहाँले भनेअनुसार पनि 6000वटा भन्दा बढी चाहिँ नि जुन चल्ला ह्याच गर्न तयारी रहेका चाहिँ नि अन्डाहरू चाहिँ नष्ट गरिएको छ र यसरी चाहिँ करोडौँ रुपियाँको नोक्सान बेहोरिरहेको उहाँले जानकारी गराउनु भयो। अन्य ठुला साना व्यवसायसँगै कृषि व्यवसायसँगै यस्ता व्यवसायहरू पनि अहिले चाहिँ लकडाउनको कारणले गर्दा यो कोरोना भाइरसको संक्रमणले गर्दाखेरि पूर्ण रूपमा प्रभावित भएको भनेर उहाँले पूर्ण रूपमा जानकारी गराउनु भयो। अब हामी एकैछिन कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेटतिर जाँदैछौँ। यो समयसम्म 59,45,250 जना लगभग 60,000 पुग्न चाहिँ अब 50,000 जना मात्र बिरामी बाँकी हुनुहुन्छ। 59,45,250 जना मानिसमा चाहिँ कोरोना भाइरस संक्रमण पुष्टि भइसकेको छ। त्यस्तै गरेर बिरामी मात्र होइन अस्पतालमा उपचार गरेर पूर्ण रूपमा निको भएर घर जानेको संख्या पनि बढिरहेको छ। अहिलेको समयसम्म 59 लाख बिरामी हुँदा 26 लाखभन्दा बढी मानिस चाहिँ पूर्ण रूपमा निको भएर घर पनि गइसकेका छन्। यसमा चाहिँ हाम्रो नेपालको 200 जना भन्दा बढी बिरामी पनि पर्न आउँछन् र अहिलेसम्म ज्यान गुमाउनेहरूको संख्या 3,62,929 पुगिसकेको छ। अब देश वाइज कुरा गर्दा सबभन्दा ठुलो प्रभाव चाहिँ अमेरिकामा रहेको छ। अमेरिकामा 17,71,631 जना यो समय कार्यक्रम प्रस्तुत गरिदिएको समयमा चाहिँ नि 17,71,631 जना मा पुष्टि भइसक्दा चाहिँ मृतकको संख्या 1,03,418 पुगेको छ। र अमेरिका सँगसँगै अर्को देश रहेको छ ब्राजिलमा अहिलेसम्म 4,38,812 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भइसकेको छ भने त्यहाँ चाहिँ मृत्यु हुनेको संख्या पनि 26,764 हो। र ब्राजिलमा चाहिँ नि नेपालमा भन्दा पछाडि कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो। त्यस्तै गरेर नेपाल सँगसँगै कोरोना भाइरस देखेको एउटा देश थियो रुसमा चाहिँ अहिलेसम्म 3,87,623 जनामा चाहिँ कोरोना भाइरस संक्रमण पुष्टि भइसकेको छ भने त्यहाँ मृत्यु दर केही कम छ। 4,374 जनामा को चाहिँ त्यहाँ अहिलेसम्म मृत्यु भइसकेको छ। त्यस्तै गरेर प्रारम्भका समयमा युरोपको चाहिँ इपिसेन्टरको रूपमा लिइन्थ्यो स्पेन र अहिले इटालीमा बिस्तारै न्यूनीकरणको अवस्थामा आइसकेको छ। स्पेनमा अहिलेसम्म 2,84,986 जना र इटालीमा 2,31,732 जना कोरोना भाइरस संक्रमित भेटिएका छन्। स्पेनमा 27,119 जनाको मृत्यु भएको छ भने इटालीमा 33,142 जनाको मृत्यु भएको छ। त्यसै गरेर फ्रान्समा 28,662 जनाको मृत्यु भएको छ भने जर्मनीमा 8,577 र हाम्रो छिमेकी देश भारतको कुरा गर्दा 1,69,011 जना मानिस अहिलेसम्म कोरोना भाइरस संक्रमण पुष्टि भइसकेका छन् हाम्रो छिमेकी देश भारत। र आज दिनभरिमा भारतमा मात्र 3,625 जना थप कोरोना भाइरस संक्रमित पुष्टि भएका छन् र भारतमा मृतकहरूको संख्या 4,820 जना पुगेको छ। यो त थियो अन्तर्राष्ट्रिय अपडेट। अब आजको भैरवा क्षेत्रको चाहिँ तापमान बारे म तपाईलाई जानकारी गराउन चाहन्छु। मुलुकभरमा आज सबभन्दा बढी तापमान भैरवा क्षेत्रमै मापन गरियो। भैरवा क्षेत्रमा आज 35.0 माफ गर्नु होला सबभन्दा बढी नेपालगञ्जमा रहेछ। भैरवाको तापमान आज 35 डिग्री रहँदा न्यूनतम तापमान 26.3 डिग्री। त्यस्तै गरेर नेपालगञ्जमा 35.8 डिग्री रहँदा न्यूनतम तापमान 25 डिग्री र पश्चिमको सुदूरपश्चिमको सहर धनगढीमा अधिकतम तापमान 34.5 डिग्री रहँदा न्यूनतम तापमान 20.6 डिग्री रहन गयो। त्यस्तै गरेर आज काठमाडौँको अधिकतम तापमान 28 डिग्री सेन्टिग्रेड र न्यूनतम तापमान 15.8 डिग्री सेन्टिग्रेड रह्यो। त्यस्तै गरेर नेपालको पूर्वी सहर विराटनगरको अधिकतम